संक्रमण रोकथाम तथा नियन्त्रण प्रतिकार्य योजना बन्न नसक्दा मुलुकभर संक्रमितको संख्या उच्च, खोप केन्द्रहरूमा सर्वसाधारणको भिड। भारतसँगको सीमा विवादबारे दलहरू सत्तामा हुँदा नरम, सत्ता छाडी लगत्तै गरम। लिपुलेक सडकबारे सरकारले मौनता साधेको एमालेको टिप्पणी। महाधिवेशन सम्पन्न गरेका हरेक जसो दलहरूभित्र मनोनयनका विषयलाई लिएर असन्तुष्टि। लोकतान्त्रिक संस्कारमाथि प्रश्न उठ्दा दलहरू सधैँ आन्तरिक विवाद नफस्ने संकेत। आगामी 1.5देखि 2 महिनामा युरोपका आधा जनसङ्ख्यामा कोभिडको ओमिक्रोन भेरिएन्ट देखिने डब्ल्युएचओको चेतावनी। युरोप र मध्य एसियाली मुलुकहरूको स्वास्थ्य प्रणालीमा चरम दबाव। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा साउथह्याम्पटन विजयी। च्याम्पियन्स लिगमा फुलह्यामद्वारा रेडिङ विरुद्ध गोलको वर्षा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले बेलैमा प्रतिकार योजना पूरा नगर्दा देशभर पुनः संक्रमण विस्तारको जोखिम बढेको छ। भारतबाट स्थल नाका हुँदै भित्रिनेलाई कडाइका साथ परीक्षणको दायरामा ल्याउने, नाकाबाट भित्रिएको एकिङ तथ्याङ्क सङ्कलन गर्ने, खरिद गरिएका खोप नागरिकको पहुँचमा सहजै पुर्याउने काममा सरकार सुस्त देखिएको छ। क्वारेन्टिन होल्डिङ सेन्टरलाई तयारी र चुस्त राख्न सरकारी तहबाटै व्यवस्था गरिँदा संक्रमणको जोखिम बढेको हो। हवाई मार्गबाट आउनेले पालना गर्नुपर्ने मापदण्ड बारम्बार फेरबदल हुँदा पनि कसरी अघि बढ्ने भन्नेमा सरकार निकाय नै अन्योलमा छ। जोखिम बढेको भन्दै गृह मन्त्रालयले परिस्थिति अनुसार मापदण्ड कडाइ गर्न र लकडाउनसम्मका आदेश दिने अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिइसकेको छ। कक्षा 1देखि 12सम्म भौतिक उपस्थितिबाट पठन पाठन नगर्न सरकारले निर्देशन दिइसकेको छ। मंगलबार मात्रै उपत्यकाका 3वटै प्रशासनले 25 जनाभन्दा बढी भेला हुन नपाउने आदेश जारी गरेका छन्। तर संक्रमण जोखिम रोकथाम तथा नियन्त्रणका लागि अपनाउने रणनीति भने प्रशासनिक बलका आधारमा मात्रै तय हुने विगतका घटनाले देखाएका छन्। कोभिड संक्रमण तीव्र विस्तार भएसँगै खोप केन्द्रमा सर्वसाधारणको चाप बढेको छ। बाक्लो जनसङ्ख्या भएको काठमाडौँ, ललितपुर र भक्तपुरमा 24वटा मात्रै खोप केन्द्र छन्। केन्द्र बढाएर खोप लगाउने व्यवस्था सहज बनाउन स्वास्थ्य मन्त्रालयले व्यवस्था गरेको छ। यसबाट खोप लगाउन जाने व्यक्तिले शास्ति त पाएका छन् नै, भिडबाट संक्रमणको जोखिम पनि उत्तिकै बढेको छ। टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि खोप लगाउनेको संख्या बढेको छ। अस्पताल पछाडिको बस्तीमा बस्ने 38 वर्षीय सीता शर्माको खोपको लाइनमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, अब त खोप कार्ड अनिवार्य चाहिन्छ भनेर समाचारमा सुनेर आउन लागेको बानेश्वर बस्ने 26 वर्षीय शर्मिला पाठक लोकसेवाको तयारी गर्दै हुनुहुन्छ। परीक्षा नजिकिएकाले खोप लगाउने समयमा जान नपाएको उहाँले बताउनुभयो। सिभिल र टेकु अस्पताल जस्तै उपत्यकाका अधिकांश खोप केन्द्रमा खोप लगाउनेको भिड निकै बढेको छ। अधिकांशले खोप लगाउनु पर्छ भने थाहा पाए पनि विभिन्न कारणले लगाउन नपाएको बताउँछन्। यता कोरोना संक्रमितको संख्या दैनिक दोब्बरभन्दा बढी भइरहेको सुदूरपश्चिममा भारतबाट भित्रिनेहरूले कोरोना विरुद्धको खोप लगाउन आनाकानी गरिरहेका छन्। गौरीफन्डा स्थित हेल्थ डेस्कका इन्चार्ज गणेश साउदका अनुसार भारतबाट आउनेले खोप लगाउन आलटाल गर्छन्। इन्चार्ज साउदले भन्नुभयो, खोप नलगाएकालाई आग्रह गर्ने गरेका छौँ, तर धेरैले पछि लगाउँछु भनेर टार्नुहुन्छ। जबरजस्ती गर्ने कुरा भएन। कतिपय त लाइनबाटै फुत्केर निस्किने गरेका छन्। गौरीफन्डाबाट दैनिक 700देखि 1000को संख्यामा स्वदेश फर्किरहेका छन्। तीमध्ये दैनिक सरदर 150 हाराहारीले मात्र खोप लगाउने गरेको उहाँले बताउनुभयो। सुदूरपश्चिममा कञ्चनपुरको गड्डाचौकी, कैलालीको गौरीफन्डा र खक्रौला नाकामा खोप लगाउन सुरु गरिएको छ। 2 महिनादेखि नाकामै भेरुसेल र अस्ट्राजेनेका खोप उपलब्ध छ। बैतडीको झुलाघाट नाकाबाट भित्रिनेलाई जिल्ला अस्पताल पठाएर खोप दिने गरिएको छ। यता राजविराज सप्तरीमा संक्रमण बढ्न थालेपछि पनि सीमावर्ती क्षेत्र आउजाउत गर्नेको परीक्षण र व्यवस्थापन हुन सकिरहेको छैन। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको आकस्मिक कक्षमा कार्यरत एक चिकित्सकमा पनि संक्रमण पुष्टि भएको छ। जिल्लामा संक्रमणका घटना बढ्न थाले पनि नेपाल भारत सीमामा पनि सतर्कता अझै अपनाउन सकिरहेको छैन। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरमा हटस्पट बनेको लुम्बिनी प्रदेश तेस्रो लहरमा पनि उही नियतिबाट गुज्रने सम्भावना बढेको छ। त्यहाँका नाका व्यवस्थित नहुँदा संक्रमित सहजै मुलुक प्रवेश गरिरहेका छन्। संक्रमण पुष्टि नभएकालाई
पुष्टि भएकालाई नाकामा छुट्टै राख्ने व्यवस्था नहुँदा उनीहरू बस चढेर सिधै घर गइरहेका छन्। अघिल्लो लहरमै नाकामा बनाउने भनिएको होल्डिङ सेन्टर नबन्दा समस्या भएको हो। पहिलो पटक संक्रमण पुष्टि भएपछि 2076 चैतमा नाकामा जाँच र अस्थायी होल्डिङ सेन्टर निर्माण सुरु गरिएको थियो। सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले मास्क लगाए नलगाएको मात्र हेरेर आएका जति सबैलाई मुलुक प्रवेश गराइरहेका छन्। दैनिक सयौं व्यक्ति ओहोर दोहोर हुने नाका भद्रगोल छ। नाकामै संक्रमण पुष्टि हुने बढेका छन्। यता कुल जनसङ्ख्याको 50.2%ले कोभिड विरुद्धको पहिलो डोज लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबारसम्म पुनः डोज लगाउने 37.3% छन्। लक्षित जनसङ्ख्याको 76.5%ले एक डोज र 56.9%ले पूर्ण डोज लगाएका छन्। हिजो 1,80,457 जनाले खोप लगाएका छन्। पुस 12 मा एकै दिन 5,68,319 जनाले खोप लगाएका थिए। त्यसपछि सरकारले दैनिक 5 लाखलाई खोप लगाउने लक्ष्य सार्वजनिक गरे पनि त्यस यता पूरा भएको छैन। तथ्याङ्क अनुसार दैनिक खोप बढीमा 3 लाखदेखि कममा 45,000ले लगाइरहेका छन्। पुस 26 मा 2,10,594, 25 गते 45,493, 24 गते 2,43,460, 23 गते 2,63,371, 22 गते 3,16,774 र 21 गते 2,46,385 ले खोप लगाएका थिए। पुस 12 गते एकै दिन सबैभन्दा धेरै 5,68,319 जनाले खोप लगाएपछि सरकारले दैनिक 5 लाखलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य सार्वजनिक गरेको थियो। पुस मसान्तसम्म कुल जनसङ्ख्याको 66% र चैत्र मसान्तसम्म सम्पूर्ण नेपालीलाई खोप दिने सरकारको लक्ष्य छ। नेपालमा 14 माघ 2077बाट खोप अभियान सुरु भएको थियो। हालसम्म अनुदान र खरिद गरी 3,92,03,927 डोज खोप आइसकेको छ। सरकारले हाल 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई पनि खोप लगाउन सुरु गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आवधिक महाधिवेशनले कुनै पनि राजनैतिक दललाई चलायमान गराउने अपेक्षा गरिन्छ। महाधिवेशनबाट निर्वाचित नेतृत्वले तोकिएको प्रावधान अनुसार पार्टी सञ्चालन गर्ने र आफ्नो टिमलाई परिचालन गर्ने पद्धति रहिआएको छ। तर पछिल्लो पटक महाधिवेशन सम्पन्न गरेका राजनैतिक दलहरूमा केन्द्रीय सदस्य मनोनयनबाटै असन्तुष्टिका स्वरहरू प्रकट भएका छन्। यसले पार्टीहरूभित्रको लोकतान्त्रिक संस्कारमाथि प्रश्न मात्र उठाएको छैन, उनीहरूको घर झगडाले पार्टी स्वयंलाई कमजोर बनाउन सक्ने देखिएको छ। कांग्रेस विधान अनुसार समावेशी सिद्धान्त अनुरूप सभापति शेरबहादुर देउवाले 33 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउने व्यवस्था छ। सोही अनुरूप अहिलेसम्म 13 जना मनोनित भइसकेका छन्। तर शेखर कोइराला पक्ष सभापतिले मनोमानी ढंगले मनोनयन गरेको भन्दै असन्तुष्ट छ। पार्टी महाधिवेशन भएको 1 महिना नहुँदै कोइराला पक्ष मनोनयनको विषयलाई लिएर सार्वजनिक रूपमै पार्टी नेतृत्वप्रति रुष्ट देखियो। गत साता आयोजित आफूपक्षीय नेताहरूको भेलामा कोइरालाले भन्नुभयो, व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। विधेयक विधान बाहिर गरिने सबै कामहरू बन्द गर्न हामी एक टिका भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ हामी पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी भूमिका खेल्न सक्ने अवस्था संख्याको आधारमा कम छ भन्ने कुरा मलाई लाग्छ। तर पार्टीभित्र हुने सबै कार्यहरू न्यायसङ्गत, विधि र विधानसङ्गत, विवेकपूर्ण र व्यावहारिक तरिकाबाट निर्णय गरियोस् भन्ने हामी चाहन्छौँ। लोकतान्त्रिक विधि पद्धति अनुसार नै नेतृत्व चुनेको 1 महिना पनि नपुग्दै कांग्रेसभित्र देखिएको यो आन्तरिक असन्तुष्टिले नेपाली लोकतान्त्रिक भनिने दलहरूभित्रको राजनैतिक संस्कार उदाङ्गो पारिदिएको छ। लोकतान्त्रिक विधि पद्धति लगायत मान्छौं भन्ने तर विधानले दिएको अधिकार प्रयोग गरेर केन्द्रीय कार्य समिति विस्तार गर्दा पनि मनोमानी गरियो र स्वेच्छाचारी भयो भनेर विरोध गर्नु कतिको जायज अनि लोकतान्त्रिक विधि पद्धति अनुरूप छ त? विश्लेषक डाक्टर उद्धव प्याकुरेल सभापतिले आफ्नो अधिकार प्रयोग गरेर केन्द्रीय सदस्यमा मनोनित गरेका केही व्यक्तिहरूको अनुहार हेरेर अहिले नकारात्मक व्याख्या र विश्लेषण गर्नु उचित नहुने टिप्पणी गर्नुहुन्छ। मनोनयनको पाटो सकिएपछि त्यसमा अटाउने अनुहार हेरेर मात्रै अर्को पक्षले विश्लेषण गर्नु उचित हुने उहाँको तर्क छ। कार्य समितिमा मनोनयन गर्दै जाँदाखेरि अहिलेसम्म पूर्ण रूपमा मनोनयन गरि नसकेको अवस्था अर्को
हो। त्यो हुँदाखेरि समग्रमा मनोनयन गरिसक्दाखेरि कस्ता मान्छेहरू मनोनित हुन्छन् समग्रमा अहिले अब कमसेकम 1/3 मात्रै भएको सन्दर्भमा त्यसलाई हेरेर मात्रै विश्लेषण गर्नुपर्छ होला। यता लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै नेतृत्व चुनेको राप्रपामा पनि केन्द्रीय समिति मनोनयनको विषयलाई लिएर चर्को आलोचना भइरहेको छ। अध्यक्षमा पराजित कमल थापाले त सामाजिक सञ्जाल मार्फत नै नेतृत्व विरुद्ध कटाक्ष गर्नु भएको छ। ट्विटरमा थापाले लेख्नुभयो, राप्रपा केन्द्रीय समितिमा एकपक्षीय र पूर्वाग्रही रूपमा गरिएको मनोनयनको भत्सना गर्दछु। 33% अनिवार्य महिला मनोनित गर्नुपर्ने विधानको व्यवस्था उल्लङ्घन भएको छ। मधेसी समुदाय, दलित, महिला र काठमाडौँलाई उपेक्षा गरिएको छ। जनाधार भएका नेताहरूलाई उपेक्षा गरी चुनाव हारेकालाई मनोनित गरिएको छ। थापाको असन्तुष्टिप्रति राप्रपाका कतिपय नेता कार्यकर्ता भने सहमत छैनन्। विधानमै किटान गरेर नेतृत्वलाई अधिकार सम्पन्न गरिसकेपछि सुझावसम्म दिन सकिने, तर आफू अनुकूलका व्यक्ति परेनन् भनेर आफ्नो तुस देखाउन उचित नहुने केन्द्रीय सदस्य रविन चामलिङको बुझाइ छ। हाम्रो विधानले नै अध्यक्षले यतिजना नियुक्ति गर्न पाउने भनेर विधानले नै चाहिँ एउटा चाहिँ तोकिसकेको कुरालाई अध्यक्षले आफ्नो ढङ्गले पार्टीलाई अगाडि बढाउने क्रममा आफ्नो ढङ्गले नियुक्ति गर्ने त्यो प्रक्रिया चलन छँदैछ। तर त्यसमा पनि सरसल्लाह नभएको होइन, पदाधिकारीहरू चयन गर्ने कुराहरू अझ बाँकी नै छन्। त्यसमा हामीले अहिले नै अत्तालिहाल्नुपर्ने, प्रतिक्रिया जनाइहाल्नुपर्ने अवस्था म देख्दिन। हुन त पार्टीहरूमा मनोनित भएका अनुहार हेर्दा समावेशी हुन नसकेको भन्दै आलोचना हुने गरेका छन्। 10औं महाधिवेशनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको मनोनयन पनि विवाद मुक्त भएको थिएन। अध्यक्षले 10% मनोनयन गर्न पाउने व्यवस्था भए पनि आफ्ना गुटका नेताहरूलाई मात्र समेटिएको भन्दै असन्तुष्टिका स्वरहरू सुनिएका थिए। एमाले नेता बिन्दा पाण्डे, लोकतान्त्रिक पद्धतिबाट अघि बढ्दा यस्ता असन्तुष्टि आउनु स्वाभाविक भए पनि पार्टीले मान्ने विधान भएकोले विधानलाई नै स्पष्ट रूपमा बुझाउन सक्नुपर्ने र सतहमा देखिएका असन्तुष्टिलाई सम्बोधन गर्दै जानुपर्ने बताउनुहुन्छ। लोकतान्त्रिक प्रक्रियामा सहभागी भइसके पछाडि पराजितहरूले एक अवधिसम्म चाहिँ नि मनोनित हुन नपाउने कुरो विधानमै लेखिनु पर्यो। दोस्रो कुरो भनेको चाहिँ नि मनोनित गर्नको लागि सर्टेन जुन कोटा राखिएको हुन्छ त्यो भनेको चाहिँ कस्ता कस्ता मान्छेहरू त्यसमा चाहिँ ल्याउने भन्ने खालको कुरा नि कतै न कतै दस्तावेजमा त्यो चाहिँ उल्लेख हुनु पर्यो र त्यो उल्लेख भए अनुसारको मान्छेलाई चयन गरेर मनोनयन चाहिँ गर्नु पर्यो। त्यसो त भर्खरै महाधिवेशन सकेको माओवादी केन्द्रमा अध्यक्षले केन्द्रीय सदस्य मनोनित गर्न बाँकी नै छ। यी दृष्टान्तहरूले महाधिवेशन लगतै पार्टीहरू भित्रको आन्तरिक कलह फस्टाउने गरेको देखिन्छ। महाधिवेशनमा पराजित अनुहारलाई मनोनित गरिने परिपाटी समेत विवादको घेरामा पर्ने गरेको छ। विश्लेषक प्याकुरेल पार्टीभित्रको चुनाव हारेका व्यक्तिलाई केन्द्रीय समितिमा मनोनित गर्ने नहुने भन्ने धारणासँग सहमत हुनुहुन्न। नेकपा एमालेले अलि अगाडि चाहिँ इमिडिएटली हारेको मान्छेलाई चाहिँ वरिष्ठ नेता अथवा वरिष्ठ रोलको राख्ने प्रचलन ल्याइरहेको थियो भने कंग्रेसको अलि लामो इतिहासलाई हेर्ने हो भनेदेखि चुनाव नलडेका मान्छेहरू पनि नेता, जस्तो अब सभापति कोही अर्को मान्छे भइरहँदाखेरि पनि सर्वोच्च नेता अर्को हुने, सभापतिमै नलडेका मान्छेहरू पनि नेता हुने संस्कार चाहिँ कंग्रेसमा पहिलेदेखि हो। अधिकांश पार्टीमा देखिएको असन्तुष्टि हेर्दा निर्वाचनमा अटाउन नसकेका अनुहार मनोनयनमा पर्न चाहने तर नेतृत्वले आफू अनुकूलका व्यक्तिलाई मात्र स्थान दिएको भन्दै असन्तुष्टि चुलिएको पाइएको छ। यी असन्तुष्टिहरूले दलहरू भित्रको लोकतान्त्रिक संस्कारमाथि प्रश्न मात्र उठाएका छैनन्, आन्तरिक किचलोले दलहरूलाई कमजोर बनाउन सक्ने चिन्ता पनि व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक जोड्ने सडक विस्तार कार्य भइरहेको भनी अभिव्यक्ति दिएको 12 दिनपछि प्रमुख प्रतिपक्षी एमाले नेपालको सार्वभौमता, भौगोलिक अखण्डता र स्वाभिमानमा आँच पुर्याउने भारतका गतिविधि तत्काल बन्द गर्नुपर्ने जनाएको छ। एमाले नेपाली भूभाग कालापानीमा भारतले गर्दै आइरहेको सडक सहितको संरचना निर्माणमा सरकारको मौनता सन्देहास्पद रहेको टिप्पणी समेत गरेको छ। भारतीय प्रधानमन्त्री मोदीले पुस 15 मा उत्तराखण्डको हल्द्वानीमा आयोजित एक कार्यक्रममा मानसरोवर यात्रा सहज बनाउन लिपुलेकसम्मको सडक बनाइरहेको र त्यसमा थप विस्तारको काम भइरहेको बताएका थिए। त्यस क्षेत्रमा भइरहेको सडक विस्तार रोक्न माग गर्दै नेपाल सरकारले कूटनीतिक पत्राचार गरे पनि हालसम्म रोकिएको छैन। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले हिजो एक विज्ञप्ति प्रकाशित गरी नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा लगायतका दुई देशबीच थाँतिरहेका विषयलाई कूटनीतिक माध्यमबाट टुङ्ग्याउने भनी गरिएको सहमति विपरीत भारतीय पक्षले सो नेपाली भूभागमा सडक सहितको संरचना निर्माणलाई तीव्रता दिइरहेको भन्दै गम्भीर ध्यानकर्षण भएको जनाउनु भएको छ।
व्यापारिक घराना बतास समूहसँग मिलेमतोमा रेस्टुरेन्ट सञ्चालन सम्झौता गरेको छानबिनमा देखिएपछि नारायण हिटी दरबार संग्रहालयका प्रमुख कार्यकारी निर्देशक भेष नारायण दाहालले पदबाट राजीनामा दिनुभएको छ। राजीनामा हिजै स्वीकृत गर्दै मन्त्रालयले मिलेमतोमा भ्रष्टाचार भएको छानबिन प्रतिवेदनको निष्कर्ष प्रहरी र अख्तियारलाई पठाउने निर्णय गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यस प्रकरणबारे छानबिन प्रतिवेदन सार्वजनिक गरेको भोलिपल्ट दाहालले संग्रहालयको अहित हुने कुनै पनि कार्य नगरेको दावी गर्दै पर्यटन सचिव महेश्वर न्यौपाने र पर्यटन मन्त्री प्रेम आले समक्ष राजीनामा बुझाउनु भएको हो। पुरातत्व विभागबाट 2074 कार्तिकमा उमेर हदका कारण अवकाश पाएका दाहाललाई तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले 2076 मङ्सिर 3 मा 4 वर्षका लागि संग्रहालयको कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बहिर्गमनको मागसहित 2.5 महिनादेखि आन्दोलनरत नेपाल बार एसोसिएसनले आफ्नो पोजिसन प्रष्ट पार्न दलहरूलाई आग्रह गरेको छ। हिजो काठमाडौँमा प्रमुख सञ्चार माध्यमका संवाददातासँग अन्तर्क्रिया गर्दै बारले राजनैतिक दललाई जवराको पक्षमा कि विपक्षमा भन्ने प्रश्न सोधेको हो। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले प्रधान न्यायाधीश जवराको निरन्तरताको पक्षमा वा विपक्षमा कहाँ छन् भन्ने दलहरूले प्रश्न पार्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सत्ता गठबन्धन र प्रतिपक्ष एमाले दुवैले नचाहेसम्म जबरामाथि महाअभियोगको सम्भव छैन, तर दुवै पक्ष एकअर्कालाई देखाएर उम्कदै आएका छन्। अब दलहरू यसरी उम्कन पाउँदैनन्, उनीहरूले किता क्लियर गर्नुपर्छ। उनीहरू जबराको पक्षमा उभिए भने हामीले बुझ्नुपर्ने हुन्छ दलहरूले भ्रष्टाचारलाई निरन्तरता दिन चाहेका रहेछन्। उहाँले भन्नुभयो, प्रधान न्यायाधीश जबराको डिपीले संवैधानिक इजलास, संवैधानिक परिषद, न्याय परिषद, न्याय सेवा आयोग जस्ता संस्था बैठक बस्न नसक्ने अवस्थामा निष्क्रिय बनेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले तिर्नुपर्ने रकम अर्थ मन्त्रालयले लामो समयदेखि रोकिदिँदा 1 लाख भन्दा बढीले कोरोना बिमाको भुक्तानी पाउन सकेका छैनन्। बिमा मापदण्ड अनुसार सरकारले तिर्नुपर्ने रकम नदिँदा करिब 1 वर्षदेखि दाबी भुक्तानी रोकिएको छ। अर्थ मन्त्रालयले बेमौसमी वर्षाले धानबालीमा क्षति पुर्याएपछि किसानलाई राहत दिनुपर्ने, मल खरिदका लागि अतिरिक्त बजेट चाहिने लगायत कारण देखाई स्रोत नभएको भन्दै बिमाको रकम निकासा गरिदिएको छैन। बिमा कम्पनीले भने सरकारबाट रकम नआउँदा भुक्तानी रोक्नु परेको बताएका छन्। सरकारले प्रतिबद्धता जनाएको रकम नदिएको र बिमा कम्पनीहरूले पनि आनाकानी गरेपछि बिमितहरू अधिकारबाट वञ्चित हुने जोखिम बढेको हो। गत चैतदेखि बिमा कम्पनीहरूले कोरोना बिमा भुक्तानी ठप्प पारेका छन्। बिमा समितिका अनुसार कोरोना बिमा बापत कम्पनीहरूले 10 अर्ब 50 करोड 52 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ। संख्याका आधारमा हेर्दा अहिले करिब 1,05,000 बिमितले भुक्तानी पाउन सकेका छैनन्। भुक्तानी गर्न बाँकी दाबी मध्ये धेरैजसो प्रति व्यक्ति 1 लाख रुपियाँका छन्। प्रति व्यक्ति 50,000 उपचार खर्चका आधारमा भुक्तानी हुने दाबी निकै थोरै रहेको समितिले जनाएको छ। तेस्रो मुलुकबाट आयात भई अवैध बाटोबाट भारत निकासी हुने सुपारी आयातका कारण स्थानीय उत्पादन भने धराशयी बन्दै गएको किसानले गुनासो गरेका छन्। आयात खुला गर्ने सरकारको निर्णयले वास्तविक सुपारी किसान समस्यामा पनि उनीहरूको भनाइरहेको छ। नमुना झापा सुपारी बाली निकास तथा बिर्तामोडले विज्ञप्ति जारी नमुना झापा सुपारी बाली विकास संस्था बिर्तामोडले विज्ञप्ति जारी गरेर तेस्रो मुलुकबाट सुपारी आयातको इजाजत दिएर सरकारले किसानमाथि गम्भीर अपराध गरेको आरोप लगाएको छ। अध्यक्ष राजकुमार राईले जारी गरेको विज्ञप्तिमा भनिएको छ, किसान मारा आयात अनुमति तत्काल खारेज गर्न अनुरोध छ। विदेशी सुपारीका कारण किसानका सुपारी बजार अभावले घरमै थन्किएको किसानहरूको भनाइ छ। माफियाहरूसँगको मिलेमतोमा सरकारले पुनः आयात गर्न दिनु किसानको हित विपरीत भएको सुपारी बाली विकास संस्थाका अध्यक्ष राईको भनाइ छ। विश्व स्वास्थ्य संगठन WHO ले आगामी 6 देखि 8 साताको समयमा युरोपका आधा जनसङ्ख्यामा कोभिड-19 को ओमिक्रोन भेरिएन्ट संक्रमण देखिने चेतावनी दिएको छ। डेल्टा भेरिएन्टको कोभिड-19 संक्रमण अत्याधिक रहेको युरोपमा अब ओमिक्रोन व्यापक हुन लागेको WHO ले चेतावनी दिएको हो। 2022 को पहिलो साता युरोपमा 70 लाख कोभिड-19 संक्रमण पुष्टि भएको छ। गत 2 साताको अवधिमा संक्रमण दर दोब्बर भएको हो। युरोप र मध्य एसियाली मुलुकहरू संक्रमणका कारण स्वास्थ्य प्रणालीमा चरम दबाव उत्पन्न भएको बीबीसीले उल्लेख गरेको छ। ओमिक्रोन भेरिएन्ट निकै संक्रामक भएपछि यसले सिकिस्त पार्न सक्ने सम्भावना यसअघिका भेरिएन्ट भन्दा भने कम छ। खोप लगाएका व्यक्तिमा समेत संक्रमण देखिने गरेको WHO ले जनाएको छ।
अब खेल प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा साउथ ह्याम्पटन विजय भएको छ। राति भएको एकमात्र खेलमा साउथ ह्याम्पटनले ब्रेन्टफोर्डमाथि 4-1 गोल अन्तरले हराएको हो। खेलको 5औं मिनेटमा साउथ ह्याम्पटनका जान वेडार्नेकले अग्रता दिलाएको खेलमा ब्रेन्टफोर्डका तर्फबाट 1 गोल उपहार समेत पाएको थियो। खेलमा अर्मान्डो रोजा चे एडम्सले साउथ ह्याम्पटनका लागि समान 1-1 गोल गरे। ब्रेन्टफोर्डका लागि वाइटेली जानेल्टले सान्त्वना गोल फर्काएका थिए। यसैबीच च्याम्पियन्स लिगको गैराती भएको खेलमा फुल्यामले रेडिङमाथि शानदार जित निकालेको छ। फुल्यामले रेडिङलाई 7-0 गोल अन्तरले हराएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन काम गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:56 भए भने सूर्यास्त भरि साँझ 5:28 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।